दामी सोकेस बन्दैछ कि एकदम। खुट्टा चाहिँ कसरी लाउने भन्दाखेरि यसरी खुट्टालाई टक्कसँगले हामीले बनाउनु पर्छ। जस्तै यस्तो। अब यो चाहिँ लगेर ठक्कसँगले यसरी बस्छ है। देख्यो? यसलाई मिलाउनु पर्छ हल्का। कर्नर ब्रिक, मोर्लिङ ब्रिक र ग्रुप बिट हानिसक्यो है। बिचमा ग्रुप बिट सोको लागि र हामीले खुट्टा पनि लगाइसक्यो। अब हामीले च्यानल फिट गर्नु बाँकी छ र पल्ला। हेलो गाइज, ल है यतिकोसम्म भएको छ है। अब मैले बेडसिट पनि लगाइसकेँ र यतापट्टि हाम्रो वान साइड पल्ला हुन्छ। गोइङ टु मेकिङ पल्ला। सोकेसको माथिको बिटहरू पनि लगाइसक्यो। अब हामीले यहाँ सिसाको लागि च्यानल, जुन च्यानल चाहिँ हामीले कसरी बनाउने हेर्नु ल। र हाम्रो च्यानलको लागि चाहिँ यसरी लिक बनाउनु पर्छ। यसरी सिङ्गल लगाइसकेको छ एउटा यसमा। अब अलिकति खोल्नु बाँकी छ। ल हाम्रो अब च्यानल कसरी बन्दैछ हेर्नु होला। हाम्रो यो छ यो भएको च्यानल। यत्रो हाम्रो 4 mm को सिसा है यहाँ चाहिँ। यसरी आउँछ। अब यसलाई अलिक बढाउँदैछु अर्कोपट्टि। 4 mm को सिसा। यो चाहिँ सिसाको यसको रेलको ट्र्याक चाहिँ कसरी बनाउने? सिसाको क्यारेक्टर च्यानल काठको क्वालिटी हेरी हुन्छ। यो चाहिँ अब एकदम फाइन काठ हो। अब यहाँ हामीले यति बेसी अझै गर्नु फोल्डिङवाला हाम्रो यति हुन्छ। यति चाहिँ लक बस्छ पछि। यसको मालिक ने चाहिँ यहाँ छ। यहाँ छ पैसा दिनु मानेको छैन। लगाइस यो चाहिँ किन यस्तो गरियो थाहा छ? फोल्डिङको लागि। ल अब एकछिन पछि हामीले यसलाई सेट गरेर म देखाउने छु। यो चाहिँ सबै सिसाको च्यानल लिक है। ल गाइस हाम्रो कलरिङ हुँदैछ है। यहाँ काम गरिरहेको छु म। काम नि अब के काम हुनु। म्याग्नेट चाहिँ कसरी हामीले फिट गर्ने?
चिनो चाहिँ हामीले यसरी लाउनुपर्छ र यहाँ फेभिकलको दाग देखिसकेको छ यहाँ र यहाँ हाम्रो यहाँको गाइस हामीले फाइनली यसको पल्ला पनि लगाइसक्यो म्याग्नेट पनि फिट गरिसक्यो र अब यसको कलरिङ म्याग्नेट चाहिँ माथि देख्नु हुँदैछ यस्तो हुन्छ एकदमै राम्रोसँगले हाम्रो सोकेस बन्दैछ फर्स्ट कोटमा चाहिँ यस्तो राम्रो आउँदैछ भने सेकेन्ड थर्ड कोटसम्ममा चाहिँ कस्तो होला यहाँ हेर न एकताल लाउँदा नै त्यस्तो हुँदैछ हो घाम लागेको तारमा चाहिँ मौका छोपिहालेको कलर हाल्नु